ना नगनिमित्त निर्णायक मंडल का सदस्य उपप्रधापक श्री सुशील प्रसाद वागले जुलाई मानव गार्डन धन्यवाद सलाहकार सर कार्यक्रम का सभापति ज्यू विशिष्ट अतिथि प्रमुख अतिथि ज्यू मंच में आसीन विशिष्ट महानुभावहरु भद्र महिला तथा सदनले क्याम्पस चीफ महेश सरले तपाईले नि एउटा कविता त सुनाउनु पर्यो है निर्णय घोषणा गर्नु भन्दा अगाडि भन्नुभयो उहाँको आज्ञालाई मैले काट्न सकिनँ मैले केही वर्ष अगाडि लेखेको भुजङ्ग प्राय छन्दको एउटा गीती कविता यो माहौलमा मलाई पनि त्यसपछि चाहिँ सुनाउन सुनाउन लाग्यो गीती कविता यस्तो छ चलेको छ आधी उठेको छ छाल चलेको छ आधी उठेको छ छाल मचार केन्सी साझै मलाई सम्हाल चलेको छ आधी उठेको छ छाल मचार केन्सी साझै मलाई सम्हाल न सङ्गीत पाए न सङ्गीत पाए न आकाश पाए भुल्यो मृत्यु खाली म फेरि पलाए न सङ्गीत पाए न आकाश पाए भुल्यो मृत्यु खाली म फेरि पलाए व्यथाको नदीमा कथा भई बगेछु व्यथाको नदीमा कथा भई बगेछु सधैँ खाम खोज्दै अँध्यारो दुखेछु अझै पग्लिँदैछ व्यथाको हिमाल अझै पग्लिँदैछ व्यथाको हिमाल मचर के सिसा झै मलाई सम्हाल अध्यारो छ बस्ती उज्याला निशानी अध्यारो छ बस्ती उज्याला निशानी कहाँ गई म खोजो निभेका बिहानी न बर्सन्छ पानी न झुल्किन्छ घाम उज्यालो न फुल्दै निभे झै छ याम जलाऊ अध्यारो नयाँ दीप बाल जलाऊ अध्यारो नयाँ दीप बाल मचर के सिसा झै मलाई सम्हाल धन्यवाद अब म यो निर्णय सुनाउन गइरहेको छु र यसपालि विगतका वर्षहरूभन्दा एउटा अद्भुत अनुभव हामीले गऱ्यौँ 101 रामायण वाचनमा होस् अथवा खुला प्रतियोगितामा होस् हामीलाई हिराहरूको माझमा महाहिरा खोज्ने असाध्यै गाह्रो काम आइलाग्यो अब हिमालहरू उस्तै देखिन्छन् तर सगरमाथाको आफ्नो आफ्नो ठाउँमा छँदैछ हामीले संवेदना विचार समसामयिकता भानुभक्तको जिल्ला भानुभक्त क्याम्पसमा छन्द लय र जाति धर्म समुदाय कसैप्रति पनि द्वेष नराखिएका विचारहरूलाई हेरेर एउटा निर्णयमा पनि हामी पुगेका छौँ सबभन्दा पहिला चाहिँ म रामायण वाचनको यो नतिजा सुनाउन गइरहेको छु म सान्त्वनाबाट जान्छु सान्त्वना पुरस्कार पाएका छन् साना बाबु दिपेश पन्थ कृपया उहाँलाई जोरदार ताली लगाइदिनुहोस् दिपेश पन्थले 108 नम्बर त्यसपछि तृतीय अनुस तिमिल सिन्हा है बाबुको पनि असाध्यै राम्रो थियो उहाँको चाहिँ 114 नम्बर त्यसपछि द्वितीय हुनुभएको छ प्रतिमा विष्ट 121 नम्बर है उहाँलाई ताली बजाएर बधाई ज्ञापन गरौँ त्यसपछि प्रथम हुनुभएको छ अंशुमाला भट्टराई र एउटा अद्भुत रेकर्ड यहाँ भएको छ प्रथम र द्वितीयको बिचमा जम्मा 1 नम्बरको फरक छ है 122 र 121 ठिक छ अब म कविता प्रतियोगिताको निर्णय सुनाउन गइरहेको छु हामी तिनजनाको साझा निर्णय यो यसमा म पनि सान्त्वनाबाट जान्छु सान्त्वना दुईजना हुनुभएको छ पहिलो सान्त्वना पाउनुभएको छ कवि दिलीप त्रिवेणीले उहाँले 118 नम्बर त्यसपछि दोस्रो सान्त्वना शान्ता बास्तोला उहाँले पनि 118 नम्बर नै पाउनुभएको छ त्यसपछि तृतीय हुनुभएको छ कवयित्री नारायणी अधिकारी उहाँले 120 नम्बर प्राप्त गर्नुभएको छ त्यसपछि द्वितीय हुनुभएको छ कवि सन्देश अर्याल उहाँले 122 नम्बर पाउनुभएको छ
त्यसपछि प्रथम हुनु भएको छ कवयित्री लक्ष्मी तिमल सेना उहाँले 129 नम्बर प्राप्त गर्नुभएको छ हस्ताल निर्णायकको गुरुत्व जिम्मेवारी दिनुभएकोमा पुनः आभार प्रकट गर्दै मेरो भनाइ